NepalNews.com. News from Nepal as it happens. आज मिति 2066 साल कार्तिक 16 गते मंगलबार कार्तिक कृष्ण एकादशी तिथि तद अनुसार नोभेम्बर 2 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भ्रमणबाट सम्बन्ध सुदृढ राष्ट्रपति, तीन दलका तीन प्रस्ताव, नमिले सबै हार्छौँ बाबुराम भट्टराई लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। चार विवादित विषयमा सहमति शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, राष्ट्रिय हित संरक्षण समितिमा विवादित रहेका विषयमध्ये चारवटा विषयमा उच्च स्तरीय कार्यदलमा सहमति जुटेको छ। उच्च स्तरीय कार्यदलको सोमबार बिहान सिंहदरबारमा बसेको बैठकमा यस्तो सहमति जुटेको हो। कार्यदलका सहयोगी रमेश लेखकका अनुसार प्रदेशको सूचीकृत र क्षेत्राधिकारभित्र गरेको विषयमा सन्धि सम्झौता गर्दा केन्द्रीय सरकारले प्रदेशको सहमति लिनुपर्ने, आर्थिक या करारजन्य सम्झौता गर्दा प्रदेशले केन्द्रको अनुमतिमा गर्नुपर्ने, प्रधान सेनापतिको नियुक्ति र बर्खास्ती मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने सहमति भएको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भ्रमणबाट सम्बन्ध सुदृढ शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, राष्ट्रपति डाक्टर रामवरण यादव चीनमा आयोजित सांघाई एक्सपो 2010 को समापन समारोहमा भाग लिई सोमबार राति स्वदेश फर्कनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री माधव कुमार नेपाल लगायतले स्वागत गर्नुभएको थियो। स्वदेश फर्केपछि विमानस्थलमा सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा राष्ट्रपति डाक्टर यादवले भ्रमणले द्विपक्षीय सम्बन्ध सुदृढ भएको बताउनु भयो भने गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजनैतिक दल कसको सम्बन्ध कहाँ, संघीयता देश टुक्र्याउने होइन वाइस र सहमतिको सूत्र खोज्न विदेश गएको होइन शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले महत्त्वका साथ छापेको छ। तीन दलका तीन प्रस्ताव शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकार गठनबारे माओवादी, काङ्ग्रेस र एमाले फरक फरक प्रस्ताव ल्याएका छन्। माओवादीले शान्ति, संविधान र सरकारका विषयमा प्याकेजमा सहमति हुनुपर्ने प्रस्ताव गरेको छ। काङ्ग्रेसले पनि प्याकेजमै सहमति हुनुपर्ने तर शान्ति प्रक्रियाको कार्यान्वयन र नयाँ संविधान मूलभूत विषयमा पहिले सहमत हुनुपर्ने शर्त राखेको छ। एमाले चाहिँ सरकार सञ्चालनका लागि आलो पालो प्रणाली प्रस्ताव गर्ने भएको छ भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले ठूला ट्रेकिङतिर साना भरिया शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। नमिले सबै हार्छौँ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले पाँच पक्ष बीचको संलग्नतामा शान्ति, संविधान र सत्ता साझेदारीमा सहमति नखोजिए सबैले हार्ने चेतावनी दिएका छन्। उनका अनुसार आगामी 7 महिनाभित्र संविधान बनाउन नसके उत्पन्न हुन सक्ने गम्भीर मुठभेडको खतराबाट मुलुकलाई जगाउन एकीकृत माओवादी, काङ्ग्रेस, एमाले, मधेसवादी र साना दलहरूबीच उच्च स्तरीय राजनीतिक समझदारी गरी निकासको उपाय खोजिनुपर्छ भनी लेखेको छ। यस्तै सोही पत्रिकाले 15 पटक पनि हारे पौडेल शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, प्रधानमन्त्री चयनका लागि सोमबार व्यवस्थापिका संसदमा 15 पटक भएको निर्वाचनमा पनि रामचन्द्र पौडेलका पक्षमा बहुमत जुटेन। पौडेलले जम्मा 96 मत पाए। नेपाली काङ्ग्रेसका 114 सभासद छन्। 14 चरणमा पनि उनले 96 मत पाएका थिए। अर्थहीन निर्वाचनको क्रम जारी रहेपछि काङ्ग्रेसकै सभासद प्रधानमन्त्रीका लागि आफ्नै संसदीय दलका नेता पौडेलको पक्षमा भोट हाल्न संसद भवन जान छाडेका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 21 वर्ष हली बन्दा पनि चुक्ता भएन 7,000 ऋण र च्यातिँदै हेटौडा कपडा, राज्यले उद्योग चलाउन नसक्ने पछिल्लो प्रमाण शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्ट दैनिकले महत्त्वका साथ छापेको छ। न्याय प्रणाली नटुङ्गै कार्यदल अन्तै लाग्यो, न्याय परिषद अध्यक्ष सभामुखलाई बनाउने एमाले रायपछि काङ्ग्रेस एक्लियो शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधान न्यायाधीश न्यायपालिका भित्रैबाट खोज्ने कि बाहिरबाट नियुक्त गर्ने, उनको नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदमा को कस्ता व्यक्ति सदस्य रहने, अरू न्यायाधीश तथा प्रान्तीय र जिल्ला तहका न्यायाधीश नियुक्ति पनि त्यसैले गर्ने कि न्याय परिषदको सिफारिसमा गर्ने, आगामी संविधानबारे संविधान सभाका समितिले तयार गरेका
220 वटा प्रश्न घटाउन गठित उच्च स्तरीय राजनीतिक कार्यदलले 4 दिन लामो छलफलमा पनि उक्त विषय टुङ्ग्याउन नसकेपछि अर्को विषयमा छलफल थालेको छ। यस्तै सोही पत्रिकाले पटकाले दृष्टि घुम्न सक्छ र स्विस सभामुखले भनिन् हामी कहाँ मुख्य पदमा सबै महिला छन् शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। बजेट नआए आर्थिक सुनामी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ आजको 2 हप्तामा पनि बजेट पारित नभए खर्च गर्नका लागि सरकारसँग पैसा नहुने भएको छ। राजनैतिक गतिरोधका कारण बजेट रोकिएको 3.5 महिना बितिसकेको छ र अब पनि बजेट नआउने अवस्थालाई अर्थमन्त्री सुरेन्द्र पाण्डे स्वयंले आर्थिक सुनामीको संज्ञा दिनुभएको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अर्को साता सर्वोच्चको निर्णय पर्खाइ शीर्षकको समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले महत्त्वका साथ छापेको छ। ऋण खोजेर पर्यटन वर्षको तयारी पर्यटन मन्त्रालय मातहतकै निकायद्वारा ऋण दिन अस्वीकार शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन वर्ष उद्घाटन समारोह लगायत कार्यक्रमका लागि खर्च जुटाउन मातहतका निकायसँग ऋण खोज्न थालेको छ। सरकारले नेपाल पर्यटन वर्षको लागि आवश्यक बजेट व्यवस्था गर्न नसकेपछि मन्त्रालयले मातहतका निकायसँग ऋण खोजेर पर्यटन वर्षका लागि प्रवर्धनात्मक तथा व्यवस्थापकीय तयारी सुरु गर्ने योजना बनाए पनि ती निकायबाट समेत ऋण पाउने सम्भावना देखिएको छैन भने कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विद्युत प्राधिकरणमा 10 महाप्रबन्धक शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ र आजै प्रकाशित नयाँ पत्रिका दैनिकले जनता बैंकद्वारा जनता ठगिए र खाद्य संस्थानमा गाडिएका 130 खसी भेटिएनन् शीर्षकको समाचारहरू प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.